रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना संक्रमणबाट वीरगञ्जमा एकजनाको मृत्यु। यो साता थप 16 जना गैर आवासीय नेपालीले संक्रमणका कारण ज्यान गुमाए। लकडाउन खोलेसँगै मुलुकभर छोटो दूरीका सार्वजनिक सवारी साधन आजबाट सञ्चालनमा। समुदायमै संक्रमण देखिएको भन्दै सप्तरीको राजविराजमा निषेधाज्ञा। कक्षा 11मा कम्तीमा D+ ग्रेड ल्याउने विद्यार्थीले मात्रै 12 कक्षाको परीक्षा दिन पाउने गरी राष्ट्रिय परीक्षा बोर्डद्वारा कार्यविधि तयार। चीनले बौद्धिक सम्पत्ति चोरी गरेको आरोप लगाउँदै टेक्सस स्थित चिनिया वाणिज्य दूतावास तत्काल बन्द गर्न अमेरिकी विदेश मन्त्रालयको निर्देशन। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी विरुद्ध लिभरपुलको शानदार जित। म्यान्चेस्टर युनाइटेड वेस्ट ह्याम युनाइटेडसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथ म साथी सन्तोष र म अनिल। समाचार अब विस्तारमा। लकडाउन खोलेसँगै मुलुकभर छोटो दूरीका सवारी साधनहरू आजबाट सञ्चालनमा आएका छन्। थन्काएर राखिएका सबै सवारी साधन बिहानैदेखि सडकमा निकालेको नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले जानकारी दिनुभयो। सार्वजनिक सवारी चढ्ने सबैले अनिवार्य मास्क लगाउनु पर्नेछ। यातायात मजदुरले आफ्नो सुरक्षा साधनको प्रयोग गर्दै काममा खटिने सिटौलाले बताउनु भएको छ। सरकारले तोकी बमोजिम क्षमताको 50% यात्रु चढाउने तथा 50% बढी भाडा लिने महासङ्घले उल्लेख गरेको छ। यद्यपि यातायात मजदुरको कोरोना बिमाका लागि सरकारसँग भएको सम्झौता अनुसार प्रक्रिया अघि नबढेको सिटौलाले गुनासो गर्नुभयो। त्यसका लागि पहल जारी राख्ने उहाँले बताउनुभयो। यसैबीच सार्वजनिक यातायातमा यात्रुको स्वास्थ्य सुरक्षाको मापदण्ड नबनेकाले जोखिम बढ्न सक्ने भन्दै विशेष सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। वीरगञ्जमा कोरोना संक्रमणका कारण थप एकजनाको मृत्यु भएको छ। नारायणी अस्थायी कोभिड अस्पतालमा उपचारका क्रममा मृत्यु भएका वीरगञ्जमा स्थानका 70 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। गैराती गरिएको परीक्षणमा उनीसहित वर्षाका थप 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमण भएको आशंकामा अस्ति मंगलबार नारायणी अस्थायी कोभिड अस्पतालमा भर्ना भएका ती पुरुषको सोही दिन साँझ मृत्यु भएको अस्पतालका इन्चार्ज डाक्टर उदय नारायण सिंहले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, कोरोनाको लक्षण रहेकाले उनको शरीर परिवारको जिम्मा लगाएका थिएनौं। बुधबार राति मृत व्यक्तिमा पनि कोरोना रहेको रिपोर्ट आएको छ। 17 जना संक्रमित मध्ये 1 जना नारायणी अस्पतालका र 1 जना बाहिर कार्यरतका चिकित्सक छन्। सुक्खा बन्दरगाहका 2 जना स्टाफ, ट्रक चालक र 1 निजी स्कुलका कक्षा 10 का विद्यार्थी समेतमा कोरोना संक्रमण देखिएको छ। संक्रमित मध्ये कोही पनि क्वारेन्टाइन सेन्टरमा बसेका छैनन्। नारायणी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायका अनुसार संक्रमित 17 जना मध्ये 9 जना पैसा तिरेर सेल्फ पेड परीक्षण गराएका र चिकित्सक सिफारिसमा परीक्षणका लागि गएका थिए। कोरोना संक्रमणका कारण विश्वभर पछिल्लो साता 16 नेपालीको मृत्यु भएको छ। गैर आवासीय नेपाली संघ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार यो साता कतारमा 8, संयुक्त अरब इमिरेट्स UAE-मा 5 र कुवेतमा 3 जनाको मृत्यु भएको हो। यो सँगै कोरोना संक्रमणका कारण प्रवासमा ज्यान गुमाउने नेपालीको संख्या 160 पुगेको छ। त्यस्तै भारत, साउदी अरब, UAE र कुवेतमा मात्र यो साता 950 नेपालीमा संक्रमण पुष्टि भएको छ। हालसम्म विभिन्न मुलुकमा 30,571 नेपालीमा संक्रमण पुष्टि भएकोमा 28,681 जना निको भइसकेका छन्। समुदायमा कोरोना भाइरसको संक्रमण फैलिएको भन्दै स्थानीय प्रशासनले सप्तरीको राजविराज नगरपालिका क्षेत्रमा बिहान 5 बजेदेखि निषेधाज्ञा जारी गरेको छ। जिल्ला सुरक्षा समितिको हिजो साँझ बसेको बैठकले अर्को सूचना जारी नभएसम्मका लागि राजविराज नगरपालिका क्षेत्रमा निषेधाज्ञा जारी गरेको हो। नगरपालिकामा कोभिड-19 समुदायमा फैलिएकाले थप संक्रमण रोक्न राजविराज नगरपालिकाले नगरपालिका क्षेत्रभित्र पूर्ण लकडाउनको आह्वान गरेको थियो। प्रमुख जिल्ला अधिकारी शङ्कर हरि आचार्यद्वारा जारी विज्ञप्तिमा अत्यावश्यक सेवाहरू बाहेक अनावश्यक आवजावत र हिँडडुल गर्न रोक लगाइएको छ। आदेश उल्लङ्घन गर्नेलाई कानुन बमोजिम कारबाही गरिने जिल्ला प्रशासन कार्यालयले उल्लेख गरेको छ। कक्षा 11मा कम्तीमा D+ ग्रेड ल्याउने विद्यार्थीले मात्रै 12 कक्षाको परीक्षा दिन पाउने गरी राष्ट्रिय परीक्षा बोर्डले कार्यविधि तयार पारेको छ। कक्षा 11 को अन्तिम परीक्षा सञ्चालनको अधिकार विद्यालयलाई नै दिने सरकारी निर्णय पश्चात बोर्डले सो नियम सहितको कार्यविधि तयार पारेको हो। सो कार्यविधि चालू आर्थिक वर्षदेखि नै लागू हुने बोर्डको कक्षा 12 तर्फका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले बताउनु भएको छ।
वित्तीय प्रणालीमा अधिक तरलता थुप्रिएपछि नेपाल राष्ट्र ब्याङ्कले आज 20 अर्ब रुपियाँ बराबरको रकम प्रशोचन गर्ने भएको छ। रिभर्स रिपो मार्फत केन्द्रीय ब्याङ्कले सो पैसा बजारबाट झिक्न लागेको हो। तरलता व्यवस्थापनका लागि भनेर केन्द्रीय ब्याङ्कले बजारबाट पैसा तान्न लागेको हो। पछिल्लो पटक करिब 1 महिना अघि राष्ट्र ब्याङ्कले रिभर्स रिपो मार्फत पैसा तानेको थियो। मुगुमा लकडाउन खुलेसँगै रारा विमानस्थलबाट तारा एयरले आफ्नो नियमित उडान सुरु गरेको छ। लकडाउनका कारण गत चैतदेखि बन्द गरेको रारा विमानस्थलबाट तारा एयरले नेपालगञ्जदेखि नियमित उडान सुरु गरेको हो। हिजो पहिलो फ्लाइट खाली आएको भए पनि दोस्रो फ्लाइटमा 9 यात्रु ल्याएर फर्किँदा 8 जना यात्रु लिएको तारा एयरका स्टेसन इन्चार्ज शेरबहादुर वामले बताउनु भयो। मुगुमा भिजिट कर्णाली एन्ड ट्राभल्सको पहलमा तारा एयरले उडान सुरु गरेको हो। प्रदेश 5 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले विभिन्न जिल्लामा 16वटा चिस्यान केन्द्र निर्माण गरिरहेको छ। तर यस्ता चिस्यान केन्द्र निर्माणका क्रममा केही स्थानमा कामै नसकिँदै सम्झौताभन्दा बढी भुक्तानी भएको पाइएको छ। त्यसको उदाहरण रूपन्देहीको समीरमाई गाउँपालिकाको चिस्यान केन्द्र समेत हो, जहाँ 22 लाखको काम गरेर मन्त्रालयले 71,97,000 भुक्तानी दिएको छ। बुटवलबाट सहकर्मी अमृता अनुमोलले पठाएको यो सामग्री। प्रदेश 5 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सहयोगमा रूपन्देहीको समरीमाई गाउँपालिकामा चिस्यान केन्द्र बन्दैछ, जहाँ अहिलेसम्म जग, बीम र पिलर ढलान भएको छ। यस काममा प्राविधिकहरूले 22 लाखको अनुमानित लागत निकालेका छन्। तर प्रदेशको मन्त्रालयले भने यही काममा 71,97,000 अनुदान खर्च भएको भन्दै भुक्तानी दिएको छ। सम्झौता भएको भवानी स्वावलम्बन बहुउद्देश्य सहकारीले 22 लाखको काम गर्दा 72 लाख भुक्तानी पाएको छ, जसले सहकारीका सदस्यहरू नै आश्चर्यचकित भएका छन्। समरीमाई गाउँपालिकाका स्थानीय बासिन्दा तथा सहकारीका सदस्य निरञ्जन पाठक। त्यो जति काम भएछ त्यसको मूल्याङ्कन गरेर त्यति पैसा पठाउनु पर्ने हो। प्रदेश सरकारले त्यही त्रुटि गरेको छ। गत वर्ष जेठमा मन्त्रालयले समरीमाईका 9वटा सहकारीलाई चिस्यान केन्द्र निर्माणमा अनुदान दिने निर्णय गरेको थियो। मन्त्रालयकै पहलमा सबै सहकारीको साझेदारी हुने गरी भवानी स्वावलम्बन बहुउद्देश्य सहकारी मार्फत रकम भुक्तानी हुने गरी चिस्यान केन्द्र बनाउने सम्झौता भएको थियो। चिस्यान केन्द्र निर्माण समितिका अध्यक्ष ओम प्रकाश गुप्ता। 22 लाखको काम भयो, 72 लाख दियो, 50 लाख रुपियाँ त्यही कारणले त भवानी को नाममा पैसा आयो। जुन संस्थाले पैसा निकासा व्यक्तिगत चेक काटेर ठेकेदारलाई दियो त्यसको जिम्मेदार त्यही हो। रहस्यको कुरा के छ भने मन्त्रालयकै कर्मचारीले निर्माणको काम गरेका छन्। सहकारीका व्यवस्थापक अशोक तिवारी र कृषि मन्त्रालयका करार कर्मचारी समेत रहेका अष्टविनायक निर्माण कम्पनीका सञ्चालक जुगम कोइरालाको चलखेलमा रकम लेनदेन भएको खुलेको छ। मन्त्रालयले पनि चिस्यान केन्द्र बनाउँदा कमजोरी भएको स्वीकार गरेको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश 5 का प्रवक्ता विनोद किमिरे। त्यो राम्रो तरिकाले गइदिएको भए यो प्रदेशकै 7वटा सहकारी मिलेर बनाउने राम्रो एउटा आयोजना बन्थ्यो र त्यसमा अलिकति मैले अहिले पनि कुरा गरेँ केही त्रुटिहरू भएका छन् र त्यसमा हामीले सच्याउनको लागि चाहिँ सम्बन्धित सबै पक्षलाई सचेत गराएको। आफ्नै हात जगन्नाथ भने जस्तै अनुदान दिने कार्यालयकै कर्मचारी निर्माणमा लागेपछि चिस्यान केन्द्रमा लापरवाही भएको देखिन्छ। प्राविधिक सल्लाह दिन नियुक्त भएका कर्मचारीले नै चिस्यान केन्द्र बनाउँदैछन् भन्ने बारे मन्त्रालय अनभिज्ञ भने थिएनन्। मन्त्रालयले बनाइरहेका अन्य 15वटा चिस्यान केन्द्रमा पनि यस्तै नियत देखिएको छ। अनुदानका नाममा भइरहेको यस्तो जालझेल बारे छानबिन गरे मात्रै अनियमितता रोकिनेछ। रेडियो कान्तिपुरका लागि अमृता अनमोल, बुटबल, रूपन्देही। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सिन्धुली जिल्लामा विभिन्न सामुदायिक वनमा झण्डै 4.5 लाख क्युफिट काठ अल्पत्र अवस्थामा रहेका छन्। वैज्ञानिक वन लागू भएका सामुदायिक वनका काठ निकासीमा सरकारले रोक लगाएपछि सिन्धुलीमा 4,63,000 क्युफिट काठ जंगलमै अल्पत्र परेको अवस्थामा रहेको वन उपभोक्ता महासंघले जनाएको छ। महासंघका अनुसार जिल्लाका 2वटा वन डिभिजन कार्यालय अन्तर्गतका 87वटा सामुदायिक वन उपभोक्ता समितिले वन व्यवस्थापनका क्रममा कटान आदेश लिई काटेका काठ निकासीमा रोक लागेपछि अल्पत्र परेको हो। सुनकोशी नदीमा हाम फालेर बेपत्ता भएका सङ्खुवासभा धर्मदेवी 8 का 28 वर्षीय अभिजङ सोम्याङ बिहानदेखि
को बिहानीदेखि खोजी कार्य जारी छ। मलेसियाबाट फर्किएर घर जाँदै गरेका सोम्याङ बस रोकेको अवस्थामा सुनकोशीमा हाम पालेका थिए। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं डीएसपी श्यामबहादुर केसीका अनुसार उनी गोलन्जोर र सुनकोशी गाउँपालिकाको सिमाना कानढुङ्ग्री भन्ने स्थानबाट सुनकोशी नदीमा हाम फालेर बेपत्ता भएका थिए। सुनकोशीमा बाढी बढेकाले खोजी कार्यमा कठिनाई भइरहेको डीएसपी केसीले बताउनुभयो। यसैबीच सिन्धुलीको मरिणी गाउँपालिका 3 मथौली स्थित मरिणी खोलामा एक पुरुषको शव फेला परेको प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको विदेश मन्त्रालयले टेक्सासस्थित चिनिया वाणिज्य दूतावास तत्काल बन्द गर्न निर्देशन दिएको छ। चीनले बौद्धिक सम्पत्ति चोरी गरेको भन्दै अमेरिकाले भोलिसम्म वाणिज्य दूतावास बन्द गर्न भनेको अमेरिकी विदेश मन्त्री माइकल पोम्पेले बताउनु भएको छ। बेजिङले राजनीतिक केन्द्रित निर्णय व्हाइट हाउसले गरेको आरोप लगाएको छ। चिनिया विदेश मन्त्रालयले भने वाशिंटन स्थित दूतावासका कर्मचारीमा लगातार ज्यान बार्ने धम्कीका फोन आउने गरेको उल्लेख पनि गरेको छ। चीन र अमेरिका बीच पछिल्लो समय सम्बन्ध अत्यन्त तनावपूर्ण बनेको छ। बेजिङसँग व्यापार सम्बन्ध सहित कोरोना भाइरस महामारीका कारण समेत पछिल्लो समय तनाव बढेको हो। यसअघि अमेरिकी न्याय मन्त्रालयले कोभिड-19 को खोप विकासको कार्यक्रमको चीनले जासुसी गरिरहेको आरोप लगाएको थियो। राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्य चिनिया वाणिज्य दूतावास पनि बन्द गर्ने निर्णय हुन सक्ने बताउनु भएको छ। युद्धविरामको लागि वार्तामा रहेको तालिबान विरुद्ध अफगानिस्तानको सरकारी सेनाले गरेको हवाई आक्रमणमा परि 45 जनाको मृत्यु भएको छ। हेरत प्रान्तको एद्रन्सकान जिल्लामा भएको हवाई आक्रमणमा मारिने मध्ये 8 जना सर्वसाधारण छन्। मारिने मध्ये अन्य 37 जना तालिबान लडाकु रहेको भनिए पनि केही सर्वसाधारण समेत रहेको अल जजिराले उल्लेख गरेको छ। 2 चरणमा हवाई कारबाही भएको अल जजिराले उल्लेख गरेको छ। अमेरिकाको मध्यस्थकर्तामा अफगान सरकार र तालिबान बीचको वार्ता कैदिरियामा सहमति हुन नसक्दा फेरि बिथोलिएको छ। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले चेल्सीमाथि 5-3 गोल अन्तरको जित दर्ता गर्दै शानदार जित निकालेको छ। आफ्नो घरेलु मैदानमा चेल्सीमाथिको जित दर्ता गर्दै लिभरपुलले च्याम्पियन्सको ट्रफी उचाल्ने पक्का गरेको हो। चेल्सी माथिको जितसँगै लिभरपुलले केन्नी डालगिट्सबाट ट्रफी उचालेको हो। लिभरपुलसँग हार बेहोरेको चेल्सीले च्याम्पियन्स लिगमा स्थान बनाउन आइतबार वल्भर्स ह्याम्पटनसँगको खेलमा जित हात पार्नुपर्नेछ। लिभरपुलले 30 वर्षपछि प्रिमियर लिगको उपाधि उचालेको हो। लिभरपुलका लागि नेवेकिटा, ट्रेन्स अलेक्जेन्डर, जर्जिनियो विग्जान्डम, रोबर्टो फिरिमिनो, एलेक्स ओक्सलेटले गोल गरेका थिए। यस्तै प्रिमियर लिगमा भएको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड वेस्ट ह्याम युनाइटेडसँग बराबरीमा रोकिएको छ। म्यान्चेस्टर युनाइटेड वेस्ट ह्यामसँग 1-1 गोलको बराबरीमा रोकिएको हो। घरेलु मैदानमा मासुन ग्रिनवुडले गोल गरेपछि युनाइटेड हारबाट जोगिएको हो। यसअघि पहिलो हाफको इन्जुरी समयमा मिचेल एन्टोनियोले पेनाल्टीमा गोल गर्दै वेस्ट ह्यामलाई अग्रता दिलाएका थिए। घरेलु मैदानमा बराबरी खेलसँगै युनाइटेड लिगको तेस्रो स्थानमा उक्लिएको छ। युनाइटेडले 37 खेलबाट 63 अङ्क जोडेको छ। युनाइटेडको बराबरीसँगै शीर्ष 4 मा रहने टिमको टुङ्गो अन्तिम खेलबाट तय हुने भएको छ। यता वेस्ट ह्याम भने रेलिगेसनबाट जोगिएको छ। 38 अङ्क जोडेको वेस्ट ह्याम 15औं स्थानमा छ। जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। कोरोना संक्रमणबाट वीरगञ्जमा 1 जनाको मृत्यु। यो साता थप 16 जना गैर-आवासीय नेपालीले संक्रमणका कारण ज्यान गुमाए। लकडाउन खुलेसँगै मुलुकभर छोटो दूरीका सार्वजनिक सवारी साधन आजबाट सञ्चालनमा। समुदायमै कोरोना देखिएको भन्दै सप्तरीको राजविराजमा निषेधाज्ञा। कक्षा 11 मा कम्तीमा D+ ग्रेड ल्याउने विद्यार्थीले मात्रै 12 कक्षाको परीक्षा दिन पाउने गरी राष्ट्रिय परीक्षा बोर्डद्वारा कार्यविधि तयार। चीनले बौद्धिक सम्पत्ति चोरी गरेको आरोप लगाउँदै टेक्सास स्थित चिनिया वाणिज्य दूतावास तत्काल बन्द गर्न अमेरिकी विदेश मन्त्रालयको निर्देशन। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी विरुद्ध लिभरपुलको शानदार जित। म्यान्चेस्टर युनाइटेड वेस्ट ह्याम युनाइटेडसँग बराबरीमा रोकियो। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सन्तोष र म अनिल बिदा माग्छौँ। नमस्कार।